तयारी भइराछ सोध्नु भयो नन्द बाबालाई, बाबा यो तयारी के को हो? नन्द बाबा भन्नुहुन्छ, बाबु पर्जन्यो भगवान इन्द्रो मेघतस्यात्ममूर्तय ते विवर्षन्ति भूतानां प्रीणनं जीवनं पयः। पर्जन्यो भगवान इन्द्रो, पर्जन्य माने वर्षा, वर्षा का देवता कौन? इंद्र। अनि मेघ तस्यात्म मूर्तयः, बादल घना लगाएर पानी पार्ने नै उनी हुन्। त्यही हुनाले पानी जब पर्दछ अनि जमिनमा एउटा उर्वरा शक्ति बढेर आउँछ। त्यो उर्वरा शक्तिको कारणले गर्दा घाँसपातहरू उम्रन्छन् अनि त्यो घाँसपात उम्रिँदा ब्रजमा भएका सबै गाई बस्तुले खान पाउँदछन्। जब खाना पाएका छन् तब त तिनीहरूले हामीलाई दुध दिएका छन्। कन्हैया तिमीलाई मन पर्ने नहुने त्यही दुधबाट बन्दछ। त्यही हुनाले इन्द्रको पूजा नगरे भनेदेखि त कसरी हामीले पानी पाउनु? त्यही भएर हामी इन्द्रको पूजा हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदा लक्ष्मी पूजाको भोलिपल्ट गर्ने गर्दछौँ भनेर भन्नुभयो नन्द बाबाले। अब भगवानलाई यो कुरा चित्त बुझाउनु थिएन। भगवानले सोच्नु भएको थियो इन्द्रको पूजा नगराएर म गोवर्धनको पूजा गराउँछु। गोवर्धनको पूजा पनि के हो भन्दा सम्झिनु सज्जनहरू, हाम्रो संस्कृति कति महान छ नि। दीपावलीको बारेमा मैले सायद अस्ति राति कुनै दिन दोस्रो या तेस्रो दिन चर्चा पनि गरेँ। एउटै पर्वमा कतिवटा चिजहरू समाविष्ट भएको छ। अरे गोवर्धनको पूजा भनेको प्रकृतिको पूजा हो, प्रकृतिको सम्मान हो। भगवान सम्झाउनुहुन्छ आफ्नो प्रकृतिलाई उचित तरिकाले प्रयोग गर्नुपर्छ, दोहन अनावश्यक हुनु हुँदैन। हजुरलाई थाहा छ कि छैन, एउटा रुख काटेर दुईटा बिरुवा रोप्नु यो हाम्रो वेदको उपदेश हो। खासै यो वेदको उपदेश हो, किनकि वृक्षहरूमा प्राण हुन्छ भनेर मानिन्छ, ती जीवित हुन् भनेर मानिन्छ। आफ्नो कर्मको भोगको लागि अलि लामो समय कुनै जीवनमा जानु पर्दा यस्ता जीवनहरूमा जान्छन् के जीवहरू। तो यो वृक्ष पनि एउटा जीवन हो। त्यही हुनाले वृक्षलाई काट्दा त्यो अनावश्यक रूपमा त्यतिकै काट्ने, फूल चुट्ने, फलहरू त्यतिकै काँचो फलहरू झार्ने, यो पनि दोष हो एउटा। कति सूक्ष्म कुरा भनिया छ नि, हेर्नु न, यो पनि दोष मानिन्छ। अब यहाँ वृक्षलाई कहिलेकाहीँ हामी सुन्छौँ कि कुनै रुख काटेको रे त्यसबाट रगत जस्तो आयो रे, मान्छेलाई चोट लाग्यो रे भन्ने हामी कहाँ एउटा किम्वदन्तीहरू पनि पाइन्छन् कि कुनै बरको पिपलको रुख काट्दा त्यस्तो भयो भनिन्छ। त्यो एक प्रकारले हेर्ने हो भने सामान्य जनमानसमा पनि वृक्षमा प्राण हुन्छ भन्ने अस्तित्वलाई स्वीकार गरिन्छ। त्यो अनावश्यक काट्नु भएन, अनावश्यक पानीको दुरुपयोग गर्नु भएन। नदीमा तलाबमा जाँदा नि कहिले पनि नदी तलाबमा मलमूत्र त्याग्नु भएन, थुक्नु हुँदैन नदीमा कहिले पनि। अब नुहाउन बस्दा मुखतिर पानी पर्यो भने त्यो त्यहाँनिर निकालिन्छ, त्यो एउटा कुरा। तर नदी पानी कहाँ थुक्ने भन्दा उ त्यहाँ पानी बगिरहेछ भनेर पानीमा बगिरहेको पानीमा कहिले पनि थुक्नु हुँदैन, तलाबमा पोखरीमा पनि थुक्नु हुँदैन, मलमूत्र त्याग गर्नु भएन पानीमा। कति सम्मान छ हाम्रा प्रकृतिको प्रति हाम्रो, यो एकदम अनिवार्य कुरा। अनि त्यस्तै गरेर सज्जनहरू, अब पहाडहरू पनि भगवानका स्वरूप हुन्। हामी त यस्ता सनातन संस्कृतिका मान्छे हौं जो धान रोप्नु पर्दा बिउलाई पनि पूजा गर्छौं हामी, हैन? अनि धान भित्र्याउनु पर्दा पनि त्यो बिउको धानको बालाको पनि एउटा के मूर्ति जस्तो बनाइन्छ के, अनि त्यसलाई पूज्छौं हामी। त्यही हुनाले हरेक चिजमा हाम्रो प्रकृतिलाई सम्मान दिने आदत छ, दुरुपयोग गर्न मिल्दैन, हुँदैन, अपराध हो अनावश्यक प्रकृतिको दोहन गर्नुपर्ने। भगवान यही कुराको संकेत गोवर्धन पूजा मार्फत गर्नुहुन्छ। अचेल हामी अब ग्लोबल वार्मिङका कुराहरू कति सुन्छौँ, हैन? वायु प्रदूषण भयो, यो भयो, त्यो भयो, हैन? त यो सबैको परिणाम के हो भन्दा हामी स्वार्थी भएर हामीले गरेको अनावश्यक दोहन हो। तो त्यही हुनाले सज्जनहरू, भगवानले भन्नुभयो बाबा किन गर्नु इन्द्रको पूजा? इन्द्रले कहिले दर्शन दिएको छैन। बरु हेर्नुहोस्, यो संसारमा जे कुरा पनि घटित हुन्छ यो व्यवस्था, दैवको व्यवस्थाको आधारमा हो। कर्मणा जायते जन्तु कर्मणैव विलीयते,
सुखम दुःखम भयम क्षेमम कर्मणैवाभिपद्यते। जसले जे यहाँ संसारमा घटित भइरहेछ त्यो कर्मको व्यवस्था हो। घाम लाग्छ त्यो व्यवस्थामा हो। कसैले सूर्यलाई पूजा गरिदिन्छ भनेर सूर्य उदाएका होइनन्। अब पूजा गर्न पुग्यो, अब निन्द्रा लाग्यो भनेर सूर्य पश्चिममा अस्ताएका पनि होइनन्। कहिले 12 बजे अस्त पनि हुँदैनन्। त्यो एउटा व्यवस्थामा चल्छ यो सबै कुरा। कसैले पानी पारे पूजा गरेर मात्रै पानी पर्ने होइन। यद्यपि हाम्रो चलन छ तर त्यस्तो पनि होइन। जाडो हुनु, गर्मी हुनु, डर लाग्नु, भय हुनु वा सुख हुनु, दुःख हुनु, यो सबै कर्मको व्यवस्थामै आधारित छ। कर्म प्रधान विश्व रचिराखा, जो जस करहि सो तस फल चाखा। मानसमा रामायण भन्नुहुन्छ कर्म प्रधान विश्व रचिराखा, जो जस करहि, जसले जे गर्यो सो तस फल चाखा, त्यस्तै फल उसले पाउँदछ। बाबा त्यही हुनाले यदि पूजा नै गर्नु छ, साँच्चै नै गर्ने हो भने पूजा गरौँ गोवर्धनको। भगवानले यस्तो सम्झाउनु भएको छ। अब गोवर्धनको पूजा ब्रजवासीहरूले भगवानले भने अनुसार नै गर्नु भएको छ। अरू त कथा हजुरहरूले हिजो हेर्नुभयो, सुन्नुभयो होइन। केही छुटफुट म यहाँ हजुरहरूलाई फेरि निवेदन गर्दैछु। अब ब्रजवासीहरूले बडो धुमधामसँग सेवा गरेका छन्। जब भगवान गोवर्धन प्रकट हुनुभयो नि, प्रकट हुनु भए पश्चात अब पहिला त भगवानलाई ब्रजवासीहरूले सोधे, कन्हैया पूजा कसरी गर्नु? जाऊ गोवर्धन पर्वतलाई स्नान गराउनु पर्छ। कसरी त? यमुनाजीबाट घैटाका घैटा पानी लिएर आऊ भनेर पठाउनु भयो। अब आश्चर्य के भने अब गोवर्धनबाट यमुनाजी पर पर्दछिन्। एक गाग्री पानी लिएर आएर अब गोवर्धन पर्वतलाई, पुरा पर्वतलाई कति भिजाउने एउटा गाग्रीले? त्यही सुकिहाल्थ्यो। अनि 8-10 गाग्री पानी ओसारे अनि त्यस पछाडि थकित भएर भने, कन्हैया यो गोवर्धनको पूजा हामी गरेर सक्दैनौँ। हेर यो गोवर्धनलाई पानीले कसरी स्नान गराउने? यत्रो पर्वतलाई हामी त नसक्ने भयौँ। हे पिर नगर न, म केही उपाय गरौँ त? गरिदिए नि त। भगवानले मनै मन गङ्गाजीलाई स्मरण गर्नुभयो। आफ्नो दायाँ गोडाको आफ्नो बुढी औँलालाई यसो जमिनमा दाब्नु भएको थियो। त्यहीबाट मानसी गंगा प्रकट हुनुभयो। बोले श्री मानसी गंगा की। अब त जति पानी चढाए पनि भो, गोवर्धनको समीपमा नै मानसी गंगा प्रकट हुनुभयो। अहिले पनि हामी दर्शन गर्न सक्छौं मानसी गंगाको। भगवानलाई खूब स्नान गराएका छन्। और त्यस पछाडि अब पूजा आजाहरू सम्पन्न गरे। भगवान जब प्रकट हुनुभयो, ब्रजवासीहरूले आफ्नो हातले नै 56 भोगहरू अर्पण गरेका छन्। खाँदै जानु भइरहेछ गोवर्धन भगवान। खाँदा खाँदै खाँदा खाँदै अब एउटा सखाले गएर भन्यो भगवानलाई, कन्हैया तेरो भगवान के धेरै दिनको भोको छ हो? किन? हेर्न तेरो भगवानलाई त कस्तो मिठो लागेर हो कि भोक लागेर हो, ग्वाम खाइरहेछ, किन होला त? अनि भगवानले भन्नुभयो, सखा यो त भगवानको भाव हो, जो तिमीहरूको भावलाई भगवान स्वीकारिरहनु भएको छ। कुरा त हो, तर अलिक बिस्तारै खाए त भइहाल्छ नि। ल अलि बिस्तारै खाइहाल्नुहुन्छ। भगवान शंकरले थाहा पाउनु भएछ कि गोवर्धन भगवानले दर्शन दिनु भएको छ भनेर। अनि भगवान शंकर नन्दीमा सवार भएर हिँड्न लाग्नुभयो। माता पार्वतीले भन्नुभयो, स्वामी टाढै। भगवान शंकरले भन्नुभयो, देवी मेरो बालकृष्ण भगवानले एउटा सानो स्वरूप त गोवर्धनको लिनु भएको छ, अर्को स्वरूप लिनु भएको छ। यो कृष्णको स्वरूप त छँदैछ, सानो गोवर्धनको स्वरूप पनि लिनु भएको छ। त्यसले दर्शन गर्न जान लागेको। म पनि जान्छु नि त स्वामी। हिँड देवी। तर भगवानका जाँदा त खाली हात जानु हुँदैन त, कहिले पनि हात हल्लाउँदै हल्लाउँदै जानु हुँदैन कहिले पनि। गुरुका जाँदा अनि भगवानका जाँदा कहिले खाली हात जानु हुँदैन। घरमा टाढाबाट फर्केर आउँदा कहिले पनि खाली हात आउनु हुँदैन। हेर्नु यो चाहिँ दरिद्रता भित्रै आइन्छ अरे के, खाली हात हल्लाउँदै आयो भने। अलि टाढा गएर आउँदा
यतिकै बाहिर निक्लेर आउँदा त केही भएन, तर अलि टाढा गएर आउँदा खाली हात, घरमा बच्चाहरू छन् भने त झन् कहिले पनि खाली हात आउनै हुँदैन। त्यो त भगवानको इच्छा हो अरे के, जो बच्चाहरू इच्छा गर्दछन् त्यो भगवानले नै इच्छा गर्नुभएको हुन्छ अरे। त्यो हुनाले केही न केही खानेकुराहरू अब जो दिन उपयुक्त हुन्छ। अब अचेल त बजारका चिजहरू खुवाउँदा पनि बच्चाहरू बिरामी हुन्छन्। त्यो हुनाले बजारका चिज त्यतिकै जे पाए त्यही खुवाउनु भएन। राम्रा चिजहरू यदि मिठाईहरू चक्लेटहरू पनि ठिकै खालका राम्रा खालका पाइन्छन् नि, हो ती चिजहरूलाई हामीले बच्चाहरूलाई दिन सक्छौँ। तर खाली हात चाहिँ नआउनु, त्यो अलक्षण भित्रिन्छ भन्छन् कि। अनि अब भगवान आउनु हो नन्दीमा सवार भएर, भगवानले के लिएर आउनु भनेको, लिएर आउनुभयो भन्दा भगवानको भण्डारमा पहिला भगवानले हेर्नुभएछ केही रहन्छ, माता पार्वतीले देख्नुभएछ भाङको डल्लोहरू रहेछ, लु यही भए पनि ठिकै छ, पोको पार्नु भयो भाङको डल्लो। अनि आउनु भएछ गोवर्धनमा, त्यहाँ त भिडभाड थियो, सबै धक्का मुक्का गर्दै म पनि खुवाउँछु भनेका छन्, म पनि खुवाउँछु भनेका छन्। शङ्करजीको त वास्तै गरेनन् कसैले, शङ्करजी पनि धक्का मुक्की लुजा त भन्दै भित्र छिर्नुभयो। और शङ्करजीले मुख आ गरेको बेलामा भाङको एउटा डल्लो हालिदिइहाल्नु भएछ, अलि गुलियो गुलियो पनि रहेछ भाङको डल्लो, खाएको मिठै लाग्यो, निल्नुभयो। अब भगवान गोवर्धनलाई नसा लाग्न सुरु भएछ। अब नसा लागेपछि त थोरै खाएर भएन, अझै ल्याऊ ब्रजवासी अझै ल्याऊ भनेर कराई कराई खान थाल्नुभयो। अनि एउटा सखाले भन्यो, कन्हैया तेरो भगवानको पूजा त मनै परेन, किन? हेर्न तेरो भगवान कस्तो खन्चुवा भगवान रहेछ, त्यसले केही कहिले खान पाएको छैन यस्तो मिठो मिठो खानेकुरा, खान त पाउनु भएको छ नि, भावना हो तिमीहरूको, किन त्यसो भनेको? हुन त हो नि, मुखभरि काँस छ, अब त्यो निलेर अनि फेरि अर्को मागे भइगयो नि, कति ल्याउ ल्याउ भनेको त, मुखको त निल्नु सक्नु पर्यो नि पहिला। भगवानले भन्नुभयो पिर नगर त्यसो भएदेखि। भगवानको पालो इशारा गर्नुभयो गोवर्धन भगवानलाई। गोवर्धन भगवानले आफ्नो मुख त या विशाल बनाएर गरिदिनु भयो, यत्रो ठुलो भइगयो। अब त अझै ल्याऊ भनेर खाना थालिहाल्नुभयो। एउटा सानो पुडीको टुक्रा, त्यो पनि टुक्रा पारेर खुवाउने हो र। अब त सब्जी पनि डालोबाट, पुडी पनि डालोबाट, त्यस्तो पो सुरु भयो। गर्दा गर्दै एउटाले भन्यो, कन्हैया आपत पर्ने हो नि, के भयो फेरि तिमीलाई, के भयो भन त? आपत पर्ने भयो, तेरो भगवानले अब पहिला इन्द्रको पूजा गर्थ्यौ, कति पकवान हुन्थ्यो, प्रसाद हुन्थ्यो, इन्द्र कहिले आउँदैन थियो, त्यो प्रसादी त हामीलाई 3 महिना पुग्थ्यो खानलाई। तेरो भगवानलाई त अब भगवानले प्रसाद त हामीलाई छोड्ने भएन, थाहा छ, तेरो भगवानको पेटै भर्न नसकिने भइयो, त्यो पो पिर भयो त। अब के गर्ने? भगवानले भन्नुभयो पिर नगर, उपाय भइहाल्छ। सबै डालोहरू हेर्नु भयो भगवानले, त्यो भएका डालोहरूमा जे थियो फेरि भरिँदै आउन थालिहाल्यो। अब त डालो खन्याएका छन्, भगवान खाइरहनु भएको छ, डालो खन्याउँछन् भगवान, एकै गुटकीमा पुरै निल्नुहुन्छ एउटा डालो, फेरि खन्याउँछन्, फेरि पुरै निल्नुहुन्छ, चट यत्रो कम्मर छ भगवानको, अरे भगवान सबै खाइरहनु भएको छ। अब गर्दा गर्दा धेरै समयसम्म खुवाए, बहुत आनन्दित भएर। अनि अब नन्दबाबाले सोध्नुभयो, लाला अब त तेरो भगवान अलि अघाउनु पनि भयो होला, अब के गर्नुपर्छ लु भन त? भगवानलाई प्रश्न सोध्नुभयो नन्दबाबाले। नन्दबाबालाई भगवान भन्नुहुन्छ, बाबा अब अरू सबै कुरा पूजा आजा भइहाल्यो, बस अन्तिम एउटा काम बाँकी छ, के? प्रदक्षिणा गर्नु पर्यो, परिक्रमा गर्नुपर्ने हुन्छ। जाउँ 7 कोसको गोवर्धन पर्वतको परिक्रमालाई प्रारम्भ गर्नुभएको छ ब्रजवासीहरूले। ब्रजवासीहरू परिक्रमा गर्नलाई मुखारविन्दबाट प्रारम्भ गर्नुहुन्छ। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। यो पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको। पनि कृष्णको, त्यो पनि कृष्णको, सारा संसार कृष्णको, म पनि कृष्णको।
भजन करती कीर्तन करती जाओ गोवर्धन, जाओ गोवर्धन, जाओ गोवर्धन, भजन करती कीर्तन करती जाओ गोवर्धन, भजन करती कीर्तन करती जाओ भजन करना सम्मानी हो भजो हरि, भजो हरि लाल, भजो हरि लाल, भजन करना सम्मानी हो भजो हरि, भजो हरि लाल, भजो हरि लाल, भजन करना सम्मानी हो भजो हरि।